यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो। पूर्व पश्चिम महेन्द्र राजमार्गको यो सर्लाहीको लालबन्दी, लालबन्दीको ठिक बायाँतर्फ हेर्ने हो भने यहाँ एउटा कृषि बजार व्यवस्थापन समितिले यहाँ हरेक दिन तरकारीको बजार, हाट बजार लगाउने गरेको छ। यो हाट बजारमा जहिल्यै यहाँ आइपुग्ने एउटा साइकल हो, यो साइकल यहाँ आइपुग्छ हरेक दिन बिहानी पख। साग, हरियो साग देख्न सकिन्छ, अरू चिल्लो चोबिलो जस्तो नदेखिएर केही पाल परेको जस्तो देखिन्छ। यसकारण कि यसमा अर्ग्यानिक विषादीको प्रयोग गरिएको छैन, तर विषादीको बजार, विषादी प्रयोग गरिएका साग सब्जीको तुलनामा यस्तो प्रकारको साग त्यति धेरै उपभोक्ताको रोजाइमा पर्ने गर्दैन। ढालप्रसाद चौलागाई कृषि बजार व्यवस्थापन समितिको 12 वर्षसम्म अध्यक्ष बन्नुभयो र अहिले उहाँ अध्यक्ष हुनुहुन्न, तर तरकारी खेती गर्ने, तरकारी बिक्री वितरणमा लाग्नु भएको छ। कस्तो भइरहेछ अहिले सागको व्यापार? सागको व्यापार अब अलि मन्दै छ हजुर, अहिले अब सबैले लगाउन लागेका छन्। अब फेरि अलि अर्ग्यानिक टाइपको छ, अलिक किरा लागेको छ, उपभोक्ताले त्यति चाहिँ यो किरा लागेको भन्न रुचाउनुहुन्न, तर यो स्वास्थ्यको लागि चाहिँ फाइदाजनक हो, तर उपभोक्तामा चेतना अलिक कमै छ। अब ठिकै छ, व्यापार चाहिँ नि हुन्छ, दिनमा चाहिँ अब यसो सिजनमा 700-800 रुपियाँ अहिलेसम्म मैले, अहिले बिहान 9, 9:30, 9:15 भयो होला, 700-800 बेचिसकेँ। तरकारी खेती गरेर उहाँले 700-800 दैनिक कमाउने गर्नुहुन्छ, विशेष गरी अर्ग्यानिक उत्पादनमा उहाँको जोड छ, किनकि स्वास्थ्यको लागि यो नै सबभन्दा फाइदाजनक पनि हो। र उहाँको साग किन्न, खरिद गर्नको लागि यहाँ विभिन्न प्रकारका उपभोक्ताहरूको भिड लाग्ने गरेको छ। एकजना पाली टुप्पे लगाउने हुनुहुन्छ, तपाईँले पनि भर्खरै साग हेर्नु केही किन्न आउनुभएको, तपाईँको शुभ नाम? पुष्पलाभ कटवाल। कहाँबाट आउनुभयो? म यहाँ के अरे बन्दीपुर। बन्दीपुरबाट। अनि किन्दाखेरि तपाईँले के कुरामा ध्यान दिनुहुन्छ? साग राम्रो नराम्रो त्यही किरा परेको साग त लान मिलेन, राम्रो राम्रो सागहरू लानु छानेर यो त। लालबन्दी सर्लाहीमा ढालप्रसाद चौलागाईको घर छ र उहाँले बारीमा विभिन्न प्रकारका सागसब्जी र सिजन अनुसारका उत्पादन पनि गर्दै आइराख्नु भएको छ। उत्पादन गरेको विभिन्न प्रकारका सामग्रीलाई यहाँसम्म पुर्याउनको लागि ढालप्रसाद चौलागाई यो साइकलको प्रयोग गर्ने गर्नुहुन्छ।